संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गर्न कार्यथालिका सहितको योजना तयार पारेको छ, जसअनुसार भाद्र 14 गतिदेखि सुनवाई प्रारम्भ गर्नेछ। निर्धारित तालिका अनुसार समितिले भाद्र 14 उजुरीकर्ताहरूसँग छलफल गर्नेछ भने भाद्र 16 25 गतेसम्म विदाको दिनबाहेक प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई हुने समिति सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिइन्। उनले राजदूत सिफारिसका विषयमा परराष्ट्र मन्त्रीसँग पनि छलफल गर्ने निर्णय भएको बताइन्। संविधान अनुसार समावेशिताका आधारमा राजदूत सिफारिस भए नभएको र नभएको भए त्यसको कारणबारे परराष्ट्र मन्त्रीसँग जानकारी लिइने उनले बताइन्। परराष्ट्र मन्त्रीजीसँग हामीले यस विषयमा छलफल गर्ने छौँ। 20 गते 14 गते उजुरीकर्ताको उजुरी सुन्ने, त्यसपछि 16 17 18 19 20 गते हाम्रो निरन्तर जान्छ, त्यसपछि 21 22 23 24 चाहिँ बिदा हुन्छ, 23 बिदा हुन्छ, त्यो एक दिन शनिबार छ, एक दिन तिज छ, एक दिन पञ्चमी छ, 24 र 25 फेरि हाम्रो निरन्तरता जान्छ। यो बिचमा हामीले परराष्ट्र मन्त्री ज्यूसँग पनि छलफल गर्नेछौँ। विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराए उजुरीको पुष्ट्याई र यसको औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। अन्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। बैठकमा समितिका सदस्यहरूले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको धारणा राखेका थिए। सांसद जीवन परियारले पछि परेका समुदायको सहभागिताका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले सम्बोधन गर्न नसकेको बताए। कर्मचारी बाहेकबाट राजदूत सिफारिस गर्दा समावेशितालाई ध्यान दिन उनले सरकारको ध्यानाकर्षण गराए। दलितलाई खै भन्नुभएको छ, दलितलाई अधिकार खै अथवा समावेशी खै भन्ने उद्देश्यले नै हो, मैले विभिन्न ढङ्गबाट कुरा उठाएको छु। अघिल्लो बैठकमा पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर हामीले यस विषयमा हामीले ध्यानाकर्षण गराएको पनि हो। त्यति बेला परराष्ट्र मन्त्रीज्यूको जवाफ के आएको थियो भने, यो अधिकांश यो चाहिँ राजदूतहरू निजामती सेवाबाट नै गर्नुपर्ने भएको हुनाले मान्य सभापति पनि त्यति बेला प्रश्न उठाउनु भएको थियो, अहिले सभापति हुनुभएको छ, यो कर्मचारीबाट मात्रै गर्ने भएको हुनाले समावेशी गर्न गाह्रो गयो, हामी बाहिरबाट ल्याउँदाखेरि यसलाई समावेशी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले सभापतिज्यू, म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु, हामीले थाहा पाउने भनेको चाहिँ नियुक्ति भएर पत्रिकामा आइसके थाहा पाउने हो, मिडियामा आइसके थाहा पाउने हो। त्यस कारणले गर्दा हामीले संवैधानिक निकायमा बस्नुहुने सभ्य आदरणीय व्यक्तित्वहरूलाई ध्यानाकर्षण गराउनुपर्ने हो, परराष्ट्र मन्त्री गराउनुपर्ने हो, यो विषयमा समितिमा छलफल होस्। त्यस्तै सांसद जनार्दन शर्माले संविधानले दिएको अधिकार कार्यान्वयन गर्नका लागि पनि समावेशितालाई ध्यान दिनुपर्ने उल्लेख गरे। संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्न नसके आगामी दिनमा समस्या आउन सक्ने उनको भनाइ छ। संविधानको कार्यान्वयन र पालना गर्नुपर्छ, त्यसो गरिएन भने भोलि आउन सक्ने सम्भावित समस्याहरूबारे हामीले गम्भीर नभएको ठहर्नेछ। भोलि इतिहासले हामीलाई ठिक ढङ्गले यिनीहरूले कुरा बुझेनन् र निर्देशन गरेनन् र काम गरेनन् भन्ने आरोप तपाईँ हामीलाई पनि लाग्नेछ। त्यस कारणले यसको समाधान के हो, इन्फर्मल पनि छलफल गर्नुभए हुन्छ र फर्मल्ली पनि हामीले निर्देशन दिइसकेको छ हिजो समावेशीको बारेमा, कि त यो देशमा दलित योग्य छैनन् भन्न पर्यो, त्यो क्वालिटीको छैन भन्न पर्यो, छ भने किन नदिने, सम्भव कुरा हो नि, त्यो गर्नुपर्छ। संवैधानिक कुरा, संवैधानिक कुरालाई हामीले कार्यान्वयन नगर्दै गयौँ भने देश कहाँ पुग्छ, हामी ठेक्न सक्छौँ? सङ्केतहरू देख्नु भएको छ नि, हिजो अस्तिका सङ्केतहरू पनि त थाहा छ, हामीले हेरिसक्यौँ। जनताको असन्तुष्टि वृद्धि गर्ने काम नगरौँ र कसै समुदायले पाएको अधिकारमाथि त हस्तक्षेप गर्दै नगरौँ। सरकारले साउन 14 विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।